नमस्कार। नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे नेपाल टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारण हुने गर्दछ। कार्यक्रम प्रमोसनमा आज हामी लुम्बिनी प्रदेशकी कान्छी सरकार प्रमुख अर्थात् सिस्ने गाउँपालिकाकी प्रमुख गाउँपालिका अध्यक्ष कुमारी बराल गौतमसँग देशको समसामयिक अवस्था, पछिल्ला राजनीतिक घटनाक्रमको अवस्था र समग्र सिस्ने गाउँपालिकाका विकास निर्माण र अन्य थप कार्यक्रम र योजनाका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सिस्ने गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। सानो उमेरमा नै लगभग लुम्बिनी प्रदेशमा नै कान्छी सरकार प्रमुख भनेर अलिकति मिडियामा पनि अलिकति चर्चा भएको छ। कस्तो अनुभव भएको छ? थोरै अब अलि लामो समय भयो र पनि सानो उमेरमा अलिकति धेरै जिम्मेवारी लिनु पर्दाखेरि कस्तो हुँदो रहेछ? अलिकति आफ्नो अनुभव बताइदिनु न। धन्यवाद हाम्रो गोकुल सरलाई हार्दिक नमस्कार गर्न चाहन्छु। खास गरेर लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तहमध्ये सबैभन्दा अब प्रमुखहरूमा अब पुरुषहरू त 1-2 जना हुनुहुन्छ। तैपनि लुम्बिनी प्रदेशको एउटा मात्र अब सरकारको महिला प्रमुख म हो र राजनीतिक पृष्ठभूमिको कुरा गर्दाखेरि हामी सानै उमेरदेखि राजनीतिका विभिन्न विद्यार्थीहरूको भातृ सङ्गठनमा आबद्ध हुँदै राजनीतिको सुरुवात गरियो। त्यसपछि अब 10 वर्षे जनयुद्धकालीन अवस्थामा भूमिहीन अब हुने जुन अवसर मिल्यो, त्यस कारणले गर्दा पनि राजनीतिमा लाग्ने एउटा प्रेरणा मिल्यो र समयमै अब राजनीतिक निरन्तरता दिँदाखेरि यो जिम्मेवारीमा जुन हाम्रो पार्टीले एउटा जिम्मेवारी दियो, त्यो जिम्मेवारीलाई वहन गर्ने सवालमा सानै उमेरमा अब 33 वर्षकै उमेरमा अब एउटा निर्वाचित सरकार प्रमुखको भूमिका खेल्न पाउँदाखेरि मलाई अब एकदम गौरवको अनुभूति भइरहेको छ। केही समस्याहरू त हुन्छन् नै, सरकार चलाउँदै जाने क्रममा केही झिनामसिना समस्या त आउँछन् नै, तर ती समस्याहरूलाई सहज तरिकाले सामना गर्दै अगाडि बढ्ने एउटा अवसर जुटेको छ र जनताहरूको बिचमा काम गर्नु पर्दाखेरि अत्यन्तै हर्षित र आफूलाई गर्वको महसुस गरिरहेको छु। त 14 वर्षमै यहाँ इकाइ कमिटी सदस्य हुनुभयो, 15 वर्षमा जिल्ला कमिटी सदस्य हुनुभयो। त्यो बेलामा यहाँलाई जुन राजनीति हिसाबले प्रेरणा मिल्नुको कारण जस्तो त्यहाँ के कारणले जस्तो सानो उमेरमा यसरी राजनीतितिर हुमिनुको कारण चाहिँ तपाईँले के लाग्यो? कसरी यसबाट तपाईँलाई राजनीतिमा गर्नुपर्छ, राजनीतिमा हुमिनुपर्छ अथवा यसको परिवर्तन चाहनुपर्छ भन्ने खालको सोच चाहिँ के कारणले गर्दा यहाँ चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो? सुरुवातको चरणमा म अब कक्षा 7मा हुने बेला नै विद्यार्थी इकाइ सङ्गठनमा बसेको थिएँ। अन्य राष्ट्रव्यू 5औँ त्यतिखेर पूर्व एमालेको भातृ सङ्गठनमा आबद्ध भएर इकाइ कमिटीमा काम गर्दै आएको थिएँ। त्यसपछि 55तिर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन को जुन क्रान्तिकारीको भातृ सङ्गठनमा फेरि हामीहरू अब त्यसमा आबद्ध हुने अवसर मिल्यो। सुरुवातको चरणमा हाम्रो परिवारको अवस्थाभन्दा एकदम निम्न स्तरको अब परिवार हो र त्यो अवस्थामा रहिराख्दाखेरि आफूलाई अब विद्यार्थी कालदेखि नै केही समाजको लागि गर्नुपर्छ भन्ने अब भावना चाहिँ मेरो अब दुवै दाइहरू एउटा राजनीतिमा एउटा सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो। एकजना अब पूर्व एमालेको हुनुहुन्थ्यो भने ठुलो दाइ चाहिँ हाम्रो तत्कालीन माओवादी को जुन सङ्गठनमा बसेर उहाँले आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको थियो र उहाँहरूको एउटा जुझारु सक्रियतासँगै मैले पनि आफूलाई राजनीतिमा जोड्नुपर्छ भन्ने हिसाबले अब सानैदेखि अब मेरो स्वभाव भनेको विद्रोही खालको स्वभाव थियो। त्यसैले गर्दाखेरि त्यही विद्रोही स्वभावको कारणले हुनसक्छ पढ्दा पढ्दै अब जुन त्यस्ता दिन नपाइकन भूमिहीन हुने एउटा सङ्गठनमा आबद्ध भइसकेपछि
हामीलाई सङ्गठनमा अन्यराष्ट्रिय क्रान्तिकारीको सङ्गठन जिल्ला कमिटीमा बसिसकेपछि त्यहाँको प्रशासनले सङ्क्रमणको घेरामा अथवा हाम्रो लिस्टहरू अब सदरमुकाममा तास्ने, त्यसपछि त्यो भइसकेपछि तत्कालै पढाइ छोडेर भूमिगत हुने स्थिति अब सिर्जना भयो र समाजको लागि केही गर्नुपर्छ भन्ने भावना चाहिँ सानैदेखि नै मलाई आफूलाई त्यो लागिरहन्थ्यो र स्कुलहरूमा पनि विभिन्न क्रियाकलापहरूमा भाग लिँदा पनि लिनुपर्छ। जस्तै अब हाजिरी जवाब, वक्तृत्व कला, त्यसमा पनि हामीलाई राजनीतिक तर्फ चाहिँ अत्यन्तै लाग्नुपर्छ भन्ने खालको जुन स्वभाव थियो र त्यस कारणले गर्दाखेरि म आफ्नो खुसीले नै एउटा सङ्गठनमा आबद्ध भएर भूमिगत हुने अवस्थासम्म पुगेको। जस्तो यहाँले जस्तो टेस्ट सब पनि छोडेर हिँड्नुभयो, त्यसपछि आफ्नो पढाइलाई कन्टिन्यू गर्नुभयो कि भएन, अथवा पछिल्ला दिनमा जस्तो जनयुद्ध पछाडि जस्तो सशस्त्र द्वन्द्व सकिएपछि यहाँले कन्टिन्यू गर्नुभयो कि? पढाइ चाहिँ मैले अब त्यतिखेर सङ्कटकाल पनि लाग्यो। अब 57-58 सालको अवस्थामा अब एसएलसी दिनुपर्ने अवस्था थियो भनेपछि त्यस भूमिगत भइसकेपछि मैले करिब 10 वर्षपछि अब पढाइलाई कन्टिन्यू दिएँ। रुकुम पूर्वमा अब मेरो विवाह भइसके पछाडि मैले एउटा बच्चा अब छोरी पनि जन्मिसकेको थिएँ। छोरी 10 महिनाको हुँदाखेरि अब त्यस्ताको एक्जाम दिएँ। त्यसपछि एसएससी परीक्षा एसएलसी अब अहिले एसएलसी भएको छ। हामीले चाहिँ एसएलसी परीक्षा अब मैले 65 सालमा दिएँ। करिब 10 वर्षको अन्तरालमा एसएलसी पास गरिसकेपछि 11-12मा अब मैले रुकुममै त्यसपछि ब्याचलर पनि सिस्ने शिक्षा क्याम्पसबाट पढेर अहिले चाहिँ मास्टर डिग्रीको अध्ययन चाहिँ मुसिकोट बहुमुखी क्याम्पसबाट सिद्ध्याएर अब अहिले चाहिँ खाली नै बसेको छु। त्यो बेलामा जुन खालको तपाईँको अड्केको क्लास पनि तपाईँले पछाडि कन्टिन्यू दिनुभयो यहाँले? हजुर, अब पढाइप्रति मेरो अत्यन्तै अब रुचि भएको अवस्था हो। मैले सङ्कटकालमै पनि अब एसएलसी परीक्षा दिन जानुपर्छ भनेर पार्टीसँग सल्लाह अब राय सल्लाह मागेको थिएँ। त्यसपछि अब त्यो अवस्थामा एसएलसी दिन जाँदाखेरि अब सिधै गिरफ्तार हुनुपर्ने अथवा त्यहाँ चाहिँ अब शहीद बन्नुपर्ने अवस्था आइसकेपछि मैले अब पढाइलाई बिचमै चाहेर पनि अब गर्न सकिनँ। त्यसपछि शान्ति प्रक्रिया आइसकेपछि अब त्यसलाई निरन्तरता दिँदै गर्दाखेरि इच्छा शक्ति हुने हो भने अब पढ्न म चाहन्छु भनिसकेपछि त्यसले अब जस्तो सुकै कठिनाइका बावजुद पनि अब अध्ययनलाई अगाडि बढाउन सक्छ। जसरी मलाई बच्चाले दिएन अथवा मेरो परिवारले दिएन, समाजले दिएन, त्यस कारणले गर्दाखेरि मैले पढ्न सकेन भन्ने खालको एउटा गुनासो हुन्छ नि त आम समुदायमा। मलाई के लाग्छ भने हामीले चाहने हो भने अब सङ्घर्षमय जीवनबाट पनि आफ्नो अध्ययनलाई चाहिँ विसर्जन गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ भन्ने कुरा मैले सबैलाई राख्न चाहन्छु। जस्तो विवाह पनि यहाँले त्यही बेलामा नै जस्तो त्यतिखेर सशस्त्र द्वन्द्वकालमा नै गर्नुभयो यहाँले? हजुर, विवाह पनि अब म भूमिगत भएकै अवस्थामा हाम्रो अब जनवादी विवाह नै भएको हो। त्यतिखेर कस्तो थियो? जस्तो जनवादी विवाह कसरी बिहा हुन्थ्यो त्यो बेलामा, त्यो सङ्घर्षको बेलामा? सङ्घर्षको बेलामा कस्तो हुन्थ्यो भने आम कार्यकर्ता पर्सियन भेला बैठक अब त्यसको आयोजना गरिन्थ्यो। त्यसपछि त्यस्ता कार्यक्रमहरूमा हामीलाई विभिन्न खालका राजनीतिक पर्सियनहरू हुन्थे। हाम्रो पार्टीको अब सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने खालको आम पर्सियनमा हाम्रा अब ठुला नेताहरूको सहभागिता हुन्थ्यो। त्यतिखेर नै हामीले जनवादी विवाह गर्न चाहनेहरूको लागि एउटा छुट्टै कार्यक्रम भन्दा पनि पर्सियन भेलामा जम्मा भएको सबै अब कमरेडहरू हुनुहुन्थ्यो र त्यतिखेरै विवाह गर्न चाहने अब जोडीहरूको लागि, जनवादी जोडीहरूको लागि हाम्रो कुनै अब आर्थिक खर्च नगरिकन सबै क्रान्तिमा लाग्ने अब सपोर्ट सहित अब त्यस्ता खालका अब विवाहहरू हुन्थ्यो र मेरो चाहिँ जनवादी विवाह नै भएको हो। म्याग्दी, गुल्मी, बागलुङको एउटा ठुलो आम पर्सियन कार्यकर्ता, त्यसै गरेर अब सङ्गठनको महिला सङ्गठनको भेला पार्टीको अब संयुक्त रूपमा कार्यक्रम रहेको थियो। त्यतिखेरै अब हाम्रो जनवादी विवाह 2 जोडीको भएको थियो र अहिले पनि हामी सबै अब 2 जोडी नै राजनीतिमा अब कार्यरत छौँ। र अब हामी चाहिँ सङ्गठनकै अब सिलसिलामा आफ्नो हजुर एरिया लिएर छुट्टा छुट्टै त्यतिखेर एरिया कमिटी भन्ने हुन्थ्यो। एरियाको इन्चार्ज
को रूपमा मैले काम गरिरहेको थिएँ। त्यसपछि अब हामी फरक फरक अब जिल्लाको विभिन्न एरिया अन्तर्गत कार्यरत थियौँ र राजनीतिमै भेट भइसकेपछि हाम्रो विवाह चाहिँ भएको हो। पछिल्लो घटनाक्रम राजनैतिक घटनाक्रमलाई यहाँले विश्लेषण गर्दाखेरि कसरी लिनुहुन्छ? जसरी हामीले यो सङ्घीयता त्यसै ल्याइएको होइन, सङ्घीयतामा हाम्रा थुप्रै हजारौँ शहीदहरूले बलिदान गर्नुभएको छ। घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ। त्यसै गरी द्वन्द्वमा बेपत्ता परेका कैयौँ साथीहरू अहिलेसम्म उहाँहरू जीवित हुनुहुन्छ अथवा मृत हुनुहुन्छ। त्यो सरकारले घोषणा गर्न सकिरहेको अवस्था छैन भनिसकेपछि यसमा यो संहिता ल्याउनको लागि नेपालको सबै राजनीतिक दलहरू जसरी लोकतान्त्रिक गणतन्त्र चाहने शक्तिहरू नै नेपालमा एक धिक्का भएर लागेर ल्याइएको संहिता हो र संहिताले देशमा नयाँ खालको संविधान अब निर्माण गरेको छ। त्यो संविधान निर्माण गर्नको लागि अब चान्चुने तागतले ल्याइएको र बनाइएको संविधान होइन। संविधान सभाको 2 पटकसम्मको चुनाव पछाडि यो नयाँ संविधान अब निर्माण भएको छ र एउटा किसिमको देशमा संविधानलाई नै एउटा निल्ने काम अब जुन केपी शर्मा ओलीले गर्नुभएको छ यो भनेको एकदम जनताको लागि घातक हो। अहिले संसद पुनर्स्थापनाको कुराहरू यो हिसाबले अब प्रतिगमनको विरुद्धमा जुन आन्दोलन गर्नुभएको छ यसले गर्दाखेरि व्यक्तिगत अहमताको कारणले गर्दाखेरि देशमा जनता नै गुमराहमा पार्ने खालको संविधानलाई नै अब नमान्ने र संविधानमाथि भएर काम गर्ने जुन अब संविधान नै खारेजीको एउटा प्रक्रियामा जुन लग्नु भएको छ र हाम्रो अहिलेको वर्तमान अवस्था भनेको संविधानलाई हामी कसरी सुरक्षा गर्न सक्छौँ। विश्वको विभिन्न संविधानलाई हेर्दा पनि यो चाहिँ सबैले सर्वमान्य भएको संविधान हो। चिनकै कुरा गर्ने भने कम्युनिस्ट पार्टीहरूको एउटा संविधान छ भने अन्य पार्टीहरूले नमान्न सक्ने हुन्छ। अमेरिकामा लोकतान्त्रिक अब पार्टीको एउटा जुन संविधान छ भने अन्य कम्युनिस्ट पार्टीलाई नसमेटिएको संविधान छ भने नेपालमा एउटा सबैले सर्वमान्य रूपमा जनताकै हक अधिकार अब विभिन्न जातीय क्षेत्रीय लिङ्गीय अब जुन समुदायका पछाडि पारिएका समुदाय छन् त्यो समुदायलाई नै समेट्ने गरेर एउटा किसिमको संविधान निर्माण भएको छ र संविधानलाई नै एउटा खारेजी गर्ने खालको षड्यन्त्र अहिले देशमा भएको छ। अब त्यसको हामी सबैले अब सशक्त रूपमा जनताले नै सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको छ र यो संविधान सर्वमान्य संविधान हो। त्यसकारणले गर्दाखेरि संविधानमा रहेर अहिलेको जुन प्रतिगमनको अब विरुद्ध सबै जनताहरू उत्रिनु पर्ने आवश्यकता देखिन्छ। एउटा पक्षमा संविधान सम्मत काम गराछु भनेर चर्काचर्की अवस्था भइरहेको छ, अर्कोतर्फ सडक आन्दोलनदेखि सबै सङ्घर्षदेखि पछिल्लो समयमा नेकपा प्रचण्डज्यूले पनि अबको अलिकति आक्रामक हिसाबले यो कार्यक्रम अगाडि बढाउनु पर्यो भन्ने खालका कुराहरू पनि आइरहेछन्। अब यस्तो अवस्था सिर्जना हुँदा त झन् देश द्वन्द्वमा जाने भयो। यहाँहरूको भूमिका कस्तो रहन्छ? अब खास गरेर म हाम्रो अखिल नेपाल महिला सङ्घ अनेम सङ्घको केन्द्रीय कमिटीको दोस्रो बैठक हामीले गत साल माघ 5 गते पहिलो बैठक बसेका थियौँ भने यो पटक हाम्रो केन्द्रीय कमिटीको अब पूर्ण बैठक तथा पर्सियन भेला सम्पन्न भएको छ। यसले विभिन्न खालको पार्टीको एजेन्डामा रहेर आफ्नो सङ्गठनले चाहिँ कार्यक्रम यो प्रतिगमनको विरुद्धमा हामी कसरी जान सक्छौँ र आम नेपाली महिलाहरूको एउटा अधिकार सुनिश्चित गरेको यो संविधान हो। जस कारणले गर्दाखेरि नै आज देशमा संघीयता कार्यान्वयन भएको हो। संविधानमा उल्लेख नहुँदो भने त महिलाहरूको अधिकार पनि सुनिश्चित हुने थिएन। फेरि पनि अब एउटा पितृसत्तात्मक चिन्तन भएको व्यक्तिहरूमाथि नै अगाडि बढ्ने अब र उनीहरूकै मात्रै हालिमुहाली हुने जुन अवस्था थियो त्यस कारणले गर्दाखेरि यसको रक्षा गर्नको लागि लाग्नुपर्ने त हामी महिलाहरू नै हो बढी। किनभने नेपालकै अब सन्दर्भमा हेर्दा पनि 51% महिलाहरूले अब हाम्रो नेपालमा अब जुन कुल जनसङ्ख्याको 51% महिलाहरूको अब सङ्ख्या छ। त्यस कारणले गर्दाखेरि भोटरको राइट अधिकार भएको पनि अब महिलाहरू नै हो। किनभने हाम्रा अधिकांश पुरुषहरू दाजुभाइहरू त विदेशमै बस्नुभएको छ, विभिन्न जागिरको सिलसिलामा बाहिर जानुभएको छ। त्यो अधिकार चाहिँ हामीले जसरी मताधिकार अब मतदान गर्ने जुन सङ्ख्या बढी सङ्ख्या पनि महिलाहरूकै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यो संहिताले दिएको अधिकार
जुन छ, जुन सङ्घ सरकारमा प्रदेश सरकारमा 33% महिला सहभागितालाई सुनिश्चित गर्ने संविधानले उल्लेख गरेको छ। त्यसै गरेर स्थानीय तहमा 40% महिला सहभागिताको सुनिश्चित गरेको छ। अझै हामीले 30 र 33%मा होइन 50-50% मा सहभागिता जनाउनुपर्छ। त्यसको लागि पार्टीसँग हाम्रो निवेदन अथवा पार्टीसँग हाम्रो आग्रह के छ भने हामीले अब 50% महिला सहभागिता चाहिँ हाम्रो पार्टी सङ्गठनमा पनि आबद्ध हुनु पर्यो, सङ्गठित गरिनु पर्यो। त्यसै गरेर विभिन्न निर्वाचनको क्षेत्रमा पनि आबद्ध गरिनु पर्यो भनेर त्यो एजेन्डा पनि हामीले त्यहाँ छलफल गरिएको छ। प्रतिगमनको अब भइरहेको छ देशमा, त्यसको विरुद्धमा पनि हामी महिलाहरू नै लाग्नुपर्ने हुन्छ। किनभने यो संविधान लागू भएन भने, संविधान खारेजी भयो भने महिलाहरू नै धरापमा पर्छन्। त्यसैले गर्दाखेरि अधिकांश महिलाहरूलाई हिजो जुन अवस्थामा राखिएको थियो र फेरि पनि त्यही अवस्थामा राख्ने एउटा सिर्जना जुन प्रधानमन्त्रीले गर्नुभएको छ, यसको विरुद्धमा चाहिँ हामीले जिल्ला अब एउटा केन्द्रीय स्तरमा 11,111 को सङ्घर्ष समिति, त्यतिजनाको सङ्घर्ष समिति गठन भएको छ। त्यसै गरेर प्रदेशमा पनि समिति अब सङ्घर्ष समिति निर्माण गर्ने हाम्रो अब सङ्गठनको जुन निर्णय भएको छ र जिल्ला स्तरमा पनि हामीले त्यही अनुसारको सङ्घर्ष समिति निर्माण गर्ने र गाउँपालिका र वडासम्म सङ्घर्ष समिति निर्माण गरेर प्रतिगमनको विरुद्धमा जाने भन्ने हाम्रो कार्यक्रम रहेको छ। यो संसद पुनर्स्थापना हुनु नै अहिलेको समाधान हो। पुनर्स्थापना नै अहिलेको उत्तम विकल्प होइन, उपाय हो। यसले गर्दा नै हाम्रो नेपालका सबै नेपाली जनतालाई अब फाइदा पुग्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि अब प्रधानमन्त्रीले जुन कदम अब चाल्नुभयो होइन, एउटा राष्ट्रपतिले पनि जुन कदम चाल्नुभयो त्यो चाहिँ फिर्ता लिएर उहाँहरूले संसद पुनर्स्थापना गरेर देशमा एउटा स्थिर खालको सरकार सञ्चालन गर्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा सिस्ने गाउँपालिकाले विकास निर्माणका कुराहरू, त्यहाँका सम्भावना कुराहरूलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, यसको बारेमा छोटो बताइदिनु। अहिले चाहिँ हामीले यो 77-78 को कार्यक्रमहरू निरन्तर रूपमा लागू गरिरहेको अवस्था छ। देशको स्थिति जे भए तापनि हामीले गाउँपालिकाभित्र बजेटिङ भएका शीर्षकहरूका कार्यक्रमहरू निरन्तर रूपमा चलाइरहेको अवस्था छ र गाउँपालिकाले एउटा नयाँ कार्यक्रमको रूपमा हामीले कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम तयार गरेर पनि कक्षा 6 को पाठ्यपुस्तक लेखन कार्य अगाडि बढाएर यो 77 सालको शैक्षिक सत्रमा यसलाई चाहिँ सुरुवात गरेका छौँ भने भइसकेको छ। यसको पठन पाठन भइसकेको छ। त्यसै गरेर कक्षा 1 देखि 5 सम्मको लागि पनि हामीले स्थानीय पाठ्यक्रम निर्माणको लागि कार्यशाला गोष्ठी भएर यसको काम पनि अगाडि बढाइरहेको अवस्था छ र गाउँपालिकाले नयाँ कार्यक्रमको रूपमा महिलाहरू अब छोरीहरू हामी चाहिँ गर्भदेखि नै भ्रूण हत्याका कुराहरू अब बढ्दो रूपमा हामीले देख्छौँ। अब छोरा छ भने अब उसलाई चाहिँ सुरक्षित तरिकाले जन्म दिने र अब छोरी गर्भभित्रै छोरी छ भने अब छोरीले त केही पनि गर्न सक्दैनन्, यिनीलाई चाहिँ अब मलाई चाहिँ छोरी चाहिएको छैन भनेर गर्भमा रहँदादेखि नै अब जुन किसिमको अब भ्रूण हत्या गर्ने कामहरू भइरहेको छ। त्यसै गरेर त्यसलाई न्यूनीकरण गर्नको लागि गाउँपालिकाले 77-78 को वार्षिक नीति कार्यक्रममा छोरी बिमा कार्यक्रम लागू गर्नुपर्छ। यसले गर्दाखेरि छोरीहरूलाई अब पठन पाठन गर्नको लागि शिक्षामा र बालविवाह न्यूनीकरण गर्नको लागि हामीले बिमा कार्यक्रम लागू गरियो भने यसले चाहिँ केही हदसम्म बालविवाह न्यूनीकरण हुन्छ। त्यसपछि राम्रोसँग 20 वर्षसम्म पढ्न अब को लागि थप प्रेरणा हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ लागू त्यसको लागि हजुर नीति कार्यक्रममा हामीले उल्लेख गरेका थियौँ र बजेट पनि हामीले बजेट विनियोजन गरेका छौँ। करिब वर्षमा हाम्रो 120 देखि 150 जनासम्म अब छोरीहरू जन्मिएको छ गाउँपालिकामा। जति छोरीहरू जन्मिन्छन् त्यसलाई चाहिँ हामीले गर्भमा हुँदादेखि नै अब 4 पटक प्रोटोकल अनुसार स्वास्थ्य जाँच गराउने खातामा वार्षिक अब
हामीले छोरी जन्मिने बित्तिकै अब 5,000 रुपियाँ जम्मा गरिदिने र उसले चाहिँ 20 वर्षसम्म त्यो पैसा निकाल्न नपाउने, 20 वर्षपछि उसले निकासा लिन सक्ने। यदि अब सानै उमेरमा बालविवाह गर्यो अथवा जुन सरकारको नीति विपरीत काम गर्यो भनेपछि त्यो पैसा चाहिँ गाउँपालिकाकै खातामा फर्किने, रिटर्न हुने हिसाबले चाहिँ हामीले त्यो बिमा कार्यक्रम लागू गरेका छौँ। त्यसै गरेर आमा समूह स्वयंसेविका जुन महिला स्वयंसेविकाहरू निरन्तर रूपमा खटिराख्नु भएको छ उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले केही अब सेवा सुविधाहरू पनि दिएका छौँ। त्यसै गरी अब सुत्केरी उत्प्रेरणा खर्च, त्यसपछि यातायात खर्च, त्यो बापतको नेपाल सरकारले दिने मध्ये पनि हामीले 600 रुपियाँ थप गाउँपालिकाले थपेर दिने गरेका छौँ। र निःशुल्क अब सुत्केरी महिलाहरूको लागि गाउँपालिकाभित्र हामीले जहाँबाट ल्याए तापनि जिल्ला अस्पतालसम्म उपचार अब गर्न लिँदाखेरि निःशुल्क एम्बुलेन्स सेवा पनि अब सुत्केरीहरूलाई सञ्चालन अब मा ल्याएका छौँ। त्यसो गर्दाखेरि अब महिलाहरू अस्पतालमै गएर बर्थिङ सेन्टरमा अथवा जिल्ला अस्पतालमा आएर सुत्केरी हुनेको सङ्ख्या पनि अब बढ्दो मात्रामा रहेको छ। त्यो सुविधा दिएका छौँ भने हाम्रो सिस्ने वडा नम्बर 1 मा अत्यन्तै अब दुर्गम ठाउँ छ। हाम्रो गाउँपालिकाबाट पनि अब त्यो वडा कार्यालयसम्म जानको लागि 2 दिनको दूरीमा हामी हिँडेर जानुपर्ने अवस्था छ। त्यहाँ कर्मचारीहरू नखट्ने, जान नमान्ने दुर्गम छ। हामी त अब गाउँपालिकामै बस्छौँ अथवा सुविधा भएको वडामा बस्छौँ भनेर त्यो अवस्था रहेको कारणले गर्दाखेरि हामीले त्यहाँका 2 छोरीलाई जुन एउटा अनमी स्टाफ नर्स पढाउने गाउँपालिकाले र 1 जना ल्याब सम्बन्धी अध्यापन गराइदिने, त्यो पनि गाउँपालिकाले छात्रवृत्तिमा पढाउने खालको अब कार्यक्रम पनि हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसै गरेर पर्यटकीय स्थलमा गाउँपालिकाले चाहिँ एउटा रुकुमकोटमा रहेको कमल अब दह छ, त्यो दहको एउटा संरक्षण समिति निर्माण गरेर त्यसको कार्य सञ्चालन कार्यविधि पनि हामीले निर्माण गरेका छौँ। किनभने एउटा भविष्यमै अब त्यो रुकुमकोट ऐतिहासिक सहर अन्तर्गत परेको छ, नेपाल सरकारले त्यसलाई राखेको छ र हाम्रो त्यहाँ आम्दानी हुने भनेको पर्यटकीय स्थान नै हो। जति अब पर्यटकीय स्थानहरू छन् त्यसलाई चाहिँ हामीले संरक्षण गर्न सक्यौँ भने मात्र त्यहाँको समुदायको जीवनस्तर उठाउन सकिन्छ। अन्य हिसाबले भन्दा पनि पर्यटकीय हिसाबले चाहिँ त्यो गाउँपालिकाको संरक्षण प्लस प्रवर्धन पनि गर्नुपर्यो। गाउँपालिकाले अब संरक्षण गर्ने र प्रवर्धन गर्नको लागि चाहिँ थुप्रै खालका अब योजनाहरू अगाडि सारेको छ। र कमलदह मात्र नभएर हामीले अब युद्ध स्थल जो द्वन्द्वकालमा सबैभन्दा 32 जना प्रहरी, 8 जना माओवादी छापामारहरू अब मरेको शहादत प्राप्त गरेको ठाउँ, त्यो ठाउँलाई संरक्षण गर्नको लागि गाउँपालिकाले डिपिआर गरेर त्यसको योजनाहरू पनि यो वर्षदेखि सुरुवात गर्न लागेका छौँ। त्यसै गरेर हामीसँग धार्मिक स्थलहरू पनि रहेको छ। धार्मिक स्थलहरूको पनि संरक्षण गर्ने र त्यसलाई प्रवर्धन गर्ने। त्यसै गरी प्राकृतिक रूपमै रहेको हामीसँग देउराली गुफा, गुप्तदह, सिस्ने हिमाल, त्यसपछि तातोपानी लगायतका क्षेत्रहरू पनि छन्। त्यसलाई पनि हामीले संरक्षणको लागि हाम्रो गाउँपालिकाको बजेटले भ्याएसम्म, त्यसपछि त्यसको साथसाथै हामी प्रदेश सरकार, सङ्घ सरकारसँग पनि त्यो कार्यक्रमहरूको प्रपोजल हाल्ने र हालिरहेका छौँ र त्यसलाई चाहिँ अब विकास गरेर गयौँ भने अब त्यहाँ चाहिँ राम्रो सम्भावना भएको छ। 2 नम्बर वडामा हामीले नेता सहित पार्क निर्माण गरेका छौँ। त्यहाँ शहादत प्राप्त गर्ने, युद्धकालमा जसले शहादत प्राप्त गर्नुभएको छ उहाँहरूलाई हामीले अरू केही गर्न नसके पनि उहाँको स्मृतिमा स्मारकहरू बनाएर त्यसको अब पनि हाम्रो डिपिआरकै काम अनुसार काम भइरहेको अवस्था छ। त्यसै गरेर झुम्कामारे 5 नम्बर वडामा पनि हामीले त्यो कार्यक्रम राखिएको छ। त्यसको साथसाथै हामीले कृषिको क्षेत्रमा पनि हाम्रो पकेट क्षेत्र अनुसारको कार्यक्रम हामीले बनाएका छौँ। त्यसको साथसाथै अब त्यो पकेट क्षेत्रमा पनि के खालका कामहरू हुन सकिन्छ भन्ने एउटा डकुमेन्ट पनि हामीले तयार पारेका छौँ कृषिको सवालमा। अहिले भर्खरै मात्र हाम्रो अस्ति भर्खर बसेको गाउँ कार्यपालिकाको 58औं अब गाउँ कार्यपालिकाको बैठकद्वारा अब त्यहाँ भएका सम्भावनाहरू हामीले के हो त, अब कृषिमा पनि अब कुन खालको काम गर्ने हो त, हैन। जस्तै अब हामीले अब
अन्न बालीहरू के संरक्षण गर्ने, त्यसै गरेर फलफुलका कार्यक्रम कसरी गर्ने भन्ने हिसाबले पशुपालनको क्षेत्रमा केलाई जोड दिने भन्ने खालका कार्यक्रमहरू चाहिँ हामीले एउटा डकुमेन्टकै आधारमा अगाडि बढाएका छौँ र त्यसलाई चाहिँ हामीले योजना आयोगका अब केन्द्रको योजना आयोगसँग राष्ट्रिय योजना आयोग कहाँ पनि हामीले पठाइसकेका छौँ। त्यसले गर्दाखेरि अब त्यो गाउँपालिकाको गृह योजना पनि निर्माण भइसकेको छ र गृह योजनामा टेकेर हामीले ती डकुमेन्टहरू तयार गरेका छौँ, त्यसरी लागिरहेका छौँ। गाउँपालिकाका सेवा प्रभारलाई चाहिँ यहाँले नियमित बनाउनका लागि यहाँले कसरी अगाडि बढाउनु भएको छ? अब हाम्रो गाउँपालिकामा अहिलेसम्म सूचना जुन पेटिका हुन्छ अथवा सुझाव पेटिकामा एउटा पनि गुनासो अब खसेको छैन। हामी निर्वाचित भएदेखि उहाँहरूले अब हामीलाई लिखित रूपमा एउटा पनि अब जुन सुझाव दिनुभएको छैन र गुनासो पनि अब आएको छैन। ओडाहरूमा पनि अब जसरी हाम्रो गाउँपालिकामा अब फुलफिल मात्रामा अब कर्मचारीहरूको दरबन्दी भइसकेको छ, हामीले 1 वर्ष अगाडि नै सबै शाखाहरूमा दरबन्दी अब पुरा भइसकेको छ। त्यसै गरेर ओडा कार्यालयहरूमा पनि ओडा सचिव, त्यसै गरेर अब एकजना प्राविधिक होइन, एकजना अब कासा कर्मचारीहरू नियमित अब स्थापना गरेका छौँ। त्यस कारणले गर्दा पनि अब जनताको त्यस्तो गुनासो अब हामीले छैन। अब स्थानीय तह हुनसक्छ, अब 753वटा स्थानीय तहमध्ये सबै स्थानीय तहले एउटै गरेको छ। अब सेवा प्रवाहको लागि चुस्त दुरुस्त अनुसारको कामहरू गरेका छ भन्न त म अब यहाँबाट ग्यारेन्टी दिन सक्दैन। र मैले गाउँपालिकाको सन्दर्भमा हाम्रो गाउँपालिकामा अब जति जनताहरूलाई सेवा दिनुपर्ने हो, जसरी अब हिजोको अवस्थामा एउटा सिफारिस लिनको लागि नागरिकताको सिफारिस अथवा जन्मदर्ताको अब गराउनुको लागि सचिवलाई खोज्दै सदरमुकाममा धाउने अवस्था थियो भने आज सम्बन्धित ओडा कार्यालयबाट ती कामहरू भइरहेका छन्। 44-45वटा सिफारिस गर्ने अब जुन जिम्मा चाहिँ ओडा अध्यक्षलाई अब रहेको छ। त्यस कारणले गर्दाखेरि अब विकास निर्माणहरूको अनुगमन गर्ने जिम्मा चाहिँ गाउँपालिका थप ओडापालिकालाई अब त्यो रहेको छ। त्यसैले गर्दा पनि अब धेरै अब जति हिजोको अब साबिकको गाविस आउँदाखेरि 3 लाख 5 लाख अब बढीमा 35 लाखसम्मको बजेट हुन्थ्यो भने आज एउटा ओडामा चाहिँ 1 करोडदेखि 2 करोड 3 करोडसम्मको बजेटहरू विनियोजन भइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि सबै जनताहरूले अब चाहे जति कामहरू अब त्यहाँ भइरहेको अवस्था छ। त्यसले गर्दा पनि हाम्रो सेवाग्राहीहरू पनि अब सन्तुष्ट भएको अवस्था छ र हामीलाई अब गुनासो नै नआइकन अब समस्या छ भन्ने कुरा लाग्दैन। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। अन्त्यमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई? अन्त्यमा म के भन्न चाहन्छु भने अब जसरी टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई स्थानीय सरकारले सबैभन्दा स्थानीय सरकार नजिकको सरकार हो। प्रदेश सरकार, सङ्घ सरकार अब हामीलाई सङ्घीयताले 3 तहको सरकारको रूपमा स्थापना गरेको छ। सङ्घ सरकारबाट जाने, प्रदेश सरकारबाट जाने र स्थानीय सरकारबाट कार्यान्वयन हुने योजनाको कार्यान्वयन स्थल भनेको स्थानीय तह नै हो। त्यस कारणले गर्दाखेरि स्थानीय तहमा अलिकति अब कामको बोझ अन्य अब सरकारहरूको प्रदेश सङ्घको अब जुन प्रतिनिधिहरू प्रत्यक्ष जनतासँग अब सामेल हुनु हुँदैन, टाढा रहेर काम गर्ने अवस्था हुन्छ भनेपछि हामी दैनिक रूपमा सधैँ अब सहकार्य गरेर काम गर्ने भएको कारणले गर्दा पनि धेरै जिज्ञासाका कुराहरू स्थानीय तहमा आउन सक्छन्। अब जुन किसिमको सल्लाह सुझावहरू आयो भने मात्रै अझै हामी सतर्क हुने, अझै राम्रो काम यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले चाहिँ ग्रहण गर्न सक्छौँ। त्यो हिसाबले र हामी निर्वाचित अब भइसकेपछि राम्रोसँग काम गर्नको लागि जनताप्रति उत्तरदायित्व भएर जनताको शासकको रूपमा होइन कि सेवकको रूपमा हामीले काम गर्नुपर्ने स्थिति र त्यो किसिमको वातावरण हामीले आफै मिलाउनुपर्छ। हामीले अर्कालाई दोष दिएर हुँदैन कि हामी आफै कति चाहिँ जनताप्रति उत्तरदायित्व छौँ भन्ने कुरा चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। सबै जनप्रतिनिधि साथीहरूले त्यो गऱ्यौँ भने हामीलाई परिवर्तन गर्नमा धेरै समस्या छैन। हामी आफैबाट आफू परिवर्तन भयो भने अरूलाई पनि हामीले परिवर्तन गर्न सकिन्छ भन्ने खालको एउटा मेरो आफ्नो
विचार व्यक्त गर्न चाहन्छु र त्यसरी नै अब लाग्यौँ भने हामीले जनतालाई चाहिँ केही रूपमा परिवर्तन दिन सक्छौँ। देशको अवस्था जे भए तापनि हामीले स्थानीय तहमा गर्ने हाम्रो अनुसूची 8ले दिएको जुन अधिकार छ त्यो अधिकारलाई सही तरिकाले हामी सबैले प्रयोग गर्यौँ भने पछि मात्र पनि हामी चाहिँ अब जनताको नजिक र जनतासित सहकार्य गरेर बस्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद हजुर, समयको लागि। धन्यवाद। अब एनटिभी हाम्रो पत्रकार गोकुल काफ्ले सरलाई र समग्र यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण समुदायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सिस्ने गाउँपालिकाका प्रमुख, लुम्बिनी प्रदेशकै कान्छी सरकार प्रमुख कुमारी बराल गौतम, आज हामीले उहाँसँग समग्र देशको पछिल्लो परिस्थिति, सिस्ने गाउँपालिकाका विकास निर्माणका पछिल्ला गतिविधिहरू र यथार्थता लगायत समसामयिक विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि ntvpromotionmedia@gmail मा तपाईँले इमेल समेत गर्न सक्नुहुनेछ। अर्को हप्ता अर्को विषयवस्तुसहित उपस्थित हुने बाचाकासहित म कार्यक्रम प्रस्तुता गोकुल काफ्ले कार्यक्रम प्रमोसनबाट बिदा माग्दछु। हवस् त, नमस्ते।